Hello and welcome back to my channel. So channel ma नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र आजको भिडियोमा चाहिँ हामी व्हाट इज एन एरे भनेर पढ्न गइरहेको छौं र एरे भनेको एउटा डाटा स्ट्रक्चर कन्टेनिङ अ नम्बर अफ डाटा भ्यालुज रहेको छ र एरे को सुरु गरौँ है त टाइप्स देखि सुरुमा त टाइप्स वन डाइमेन्सनल रहेको छ यो भिडियोमा चाहिँ हामी वन डाइमेन्सनल कुरा गर्ने छौं र जुन हाम्रो क्वेशन नम्बर 1 रहेको छ क्वेशन नम्बर 1 मा हामीलाई भनिएको छ we have to input 10 data numbers and print them all है त सो यो क्वेशन्स मा चाहिँ हजुरहरुले 10 वटा डिफरेंट नम्बर्सहरु इनपुट गर्नुपर्ने हुन्छ र प्रिन्ट गर्नुपर्ने हुन्छ हजुरहरुले as it is है त सो क्वेशन नम्बर 2 मा हजुरहरुले we have to input salary of the 10 employees and calculate average salary भन्ने रहेको छ क्वेशन नम्बर 3 मा रहेको छ हजुरहरुको we have to input salary of the 10 employees and count total number of the employees getting salary between 30,000 and 50,000 रहेको छ र क्वेशन नम्बर 4 मा रहेछ हजुरहरुको we have to input salary of the n employees and count total number of the employee getting salary between 30,000 and 40,000 question number 5 मा रहेको छ we have to input 10 different numbers and find the greatest among them question number 6 मा रहेको छ we have to input 10 different number and sort in ascending order so that's all for today हजुरहरुले भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला